मेरो एक भोट बिक्रीमा छ। तिमीसँग नोट छ, मसँग भोट। हामी एक अर्कामा तालमेल गरौँ न, हुन्न र? तिमीलाई चुनाव जित्न भोट झार्नु छ, मलाई जीवन जिउन रहर अनि भोक मार्नु छ। त्यसैले त विज्ञापन गरेको छु, मेरो एक भोट बिक्रीमा छ। तिमी पार्टीको सिद्धान्तको कुरा नगर, म नैतिकताको कुरा छाड्छु। आज परिवार धान्न मैले भोट बेचे, भोलि तिमीले देशको अर्थतन्त्र धान्न भन्दै देश बेच्छौ। मलाई बाध्यता छ तिमीलाई बाहना चुनाव प्रचार प्रसारमा आउँदा गाउँमा सिंहदरबार लिने सपना नदेखाऊ, जितेर रोजगार दिने सपना नदेखाऊ। म अचेल व्यावहारिक होइन, व्यापारिक हुँदै गएको छु। आफ्नो छाक टार्नको लागि पैसा नै सबै थोक हो भन्ने भएको छु। यदि तिमीले भोटको मूल्य बढाएछौ भने काका र दाइलाई पनि भोट दिनु भनौला। राम्रोलाई जिताउनु पर्छ भन्दै तै चुप मै चुप बनाउला। तिमी किन चिन्ता गर्छौ? धितो राखिदेऊ बुढीको गहना र घर। पछि जति पनि लुट्न पाउँछौ धन, डब्बल भएर फिर्ता आउँछ इज्जत र स्वाभिमान। म तिम्रो पार्टीको झन्डा बोक्छु, तिम्रो पक्षमा भाषण ठोक्छु। तिम्रो झोले कार्यकर्ता बन्छु, सबैलाई भोट दिन भन्छु, मेरो भोट किनिदेऊ। गरिबी हटाउने तिम्रो चुनावको एजेन्डा होइन र? परेवालाई चारो छरे झै पैसा छरिदेऊ। युवा युवतीलाई पासपोर्ट, 40 कटेकालाई मासु भात रक्सी भरिदेऊ। चुनाव नजिकिँदैछ, मान्छे चिन्नतर्फ लाग, भोट किन्नतर्फ लाग। मेरो पनि एक भोट बिक्रीमा छ।